सर, एसएफटी नेपालका केन्द्र प्रदेश जिल्ला र तहका सम्पूर्ण पदाधिकारीज्यूहरू, अतिथिज्यूहरू र म्याथमेटिक्स लर्निङ ग्रुपका सम्पूर्ण साथीहरू लगायत सिकाइका लागि यहाँ उत्सुकपूर्वक जोडिनुभएका सम्पूर्ण सर म्याडमहरूमा मेरो हार्दिक नमस्कार छ। मेरो बारेमा भन्नुपर्दाखेरि म गीता देवी महर्जन, मेरो घर काठमाडौँ 15 दल्लो आवास, अनि म चाहिँ हाल नेपाल आदर्श सेकेन्डरी स्कुल जुन गणबाल 22 मा अवस्थित छ काठमाडौँमा, त्यहाँ म्याथमेटिक्स टिचरको रूपमा कार्यरत छु। अनि मेरो अल्जेब्रा टिममा रहनुभएका साथीहरू अम्बिक बराल सर हाम्रो टिमको टिम लिडर हुनुहुन्छ भने हामी मुरारी पाण्डे सर, गीता देवी महर्जनमा आफै, कृष्ण गौतम सर र योगेन्द्र अधिकारी सर हुनुहुन्छ। आजको जुन सेसनको सेड्युल रहेको छ, मैले चाहिँ यो फर्स्ट सेड्युलमा चाहिँ क्वाड्रेटिक इक्वेसन, यो x² + bx + c = 0 टाइपको क्वाड्रेटिक इक्वेसनलाई चाहिँ जियोजेब्रा सफ्टवेयर युज गरेर कसरी डाइनामिक बनाउन सकिन्छ र त्यसको ग्राफिकल रिप्रेजेन्टेसन पनि प्रस्तुत गर्नेछु। र सेकेन्ड सेड्युलमा चाहिँ मैले यो लिनियर इक्वेसनको चाहिँ डेमो मात्र, हामीले यो क्वाड्रेटिक इक्वेसनमा डिबग गर्न जानिसकेपछि यसका इक्वेसनहरू लिनियर इक्वेसन पनि त्यसै गरी गर्न सकिन्छ। त्यसकारण म यो लिनियर इक्वेसनको चाहिँ डेमो प्रस्तुत गर्नेछु। यो सिमल्टेनियस लिनियर इक्वेसन x + py = px + qy = r टाइपको सिमल्टेनियस लिनियर इक्वेसनलाई चाहिँ सब्स्टिट्युसन मेथडबाट कसरी सल्भ गर्न सकिन्छ जियोजेब्रा सफ्टवेयर युज गरेर, र त्यसलाई चाहिँ ग्राफिकली रिप्रेजेन्टेसन गरेको पनि म यो डेमोबाट प्रस्तुत गर्नेछु। र मैले चाहिँ यो आजको सेसनको लागि चाहिँ 8:15 देखि 9:15 PM सम्म, डेमोको लागि चाहिँ 9:15 देखि 9:15 सम्म भनेर यसरी समय छुट्याएको छु। आज हामी क्वाड्रेटिकमा म सेयर गर्छु। मैले क्वाड्रेटिक इक्वेसन चाहिँ सेयर भएको छ है मेरो क्वाड्रेटिक इक्वेसन। यो क्वाड्रेटिक इक्वेसन जुन ax² + bx + c = 0 टाइपको क्वाड्रेटिक इक्वेसन चाहिँ यो फर्मुला मेथडबाट कसरी सल्भ गर्न सकिन्छ, यो सल्भ गर्नलाई त हजुरहरू सबैजना विज्ञ हुनुहुन्छ, तर यसलाई चाहिँ यो मुख्य समस्या आउने भनेको 1 हुँदाखेरि चाहिँ 1 पनि देखिने, अनि प्लस माइनस साइनमा चाहिँ दुवै साइन देखिने, यस्ता समस्याहरू हुने हुनाले चाहिँ यसलाई चाहिँ डिबग गर्ने, अघि एकजना सरले पनि सोध्नुभयो डिबग गर्ने के हो भनेर। यो चाहिँ यो एप्लिकेसन, यो सफ्टवेयर युज गर्दाखेरि जुन यो लजिकली इरर हुन्छ त्यसलाई चाहिँ करेक्ट गर्नु नै डिबग हो। अब यसलाई चाहिँ हामीले अलिकति मैले यहाँ बटनबाट रिसेट गरेर यसरी नेक्स्ट गर्दै जाँदाखेरि स्टेपहरू पनि यसरी देखिने गरी यो फाइल बनाउन हजुरहरूलाई आज सहजीकरण गर्नेछु। यसरी, अनि त्यसै गरी यसको ग्राफिकल रिप्रेजेन्टेसन पनि यहाँ हजुरहरू देख्न सक्नुहुनेछ। यो इक्वेसनको जुन रुट्स हामीले 1 र अनि त्यसपछि यता -6 भनेर हामीले यहाँ निकालेका छौँ। यो चाहिँ हामीले यो कर्भले चाहिँ यो एक्स एक्सिसमा चाहिँ कहाँनिर काटेको छ भन्दा यो 1 र -6 मा यसरी हामीले यो ग्राफिकल्ली पनि यो इक्वेसनलाई चाहिँ रिप्रेजेन्ट गरेर देखाउन सक्नेछौँ। अब यसको लागि चाहिँ हजुरहरू सबैजना यो फाइल बनाउनको लागि एउटा नयाँ विन्डो ओपन गरेर सँगसँगै अगाडि बढ्नको लागि चाहिँ म अनुरोध गर्दछु। एउटा नयाँ विन्डो खोल्नु होला हजुरहरू सबैले। Yes, ma'am, we are ready. हस् सर।
मैले यसमा चाहिँ अब यो इनपुट बार माथि लगेँ है अनि फन्ट साइज 20 बनाएको छु अनि यो ब्याकग्राउन्ड कलर चाहिँ हजुरहरूले यहाँ व्हाइट अलिकति म्याम अप्ठ्यारो हजुर हेलो म्याम हजुर सर न्यू शेयर गर्नु त एकचोटि त्यही आए जस्तो लाग्यो ए अलिकति बढाउनु पर्छ कि डेस्कटप भन्ने छनौट गर्नु जतिलाई त्यही होला नि एकैछिन है त शेयर भएको छ सर हुँदैछ म्याम हामी चाहिँ अब यो क्वाड्रेटिक हजुर हजुर हजुरले जुन रेडी बनाउनु भएको छ यो स्टेप नि कसरी बनाउने भनेर नर्मलमा लगेर गराइदिनु देखाउनु न एकचोटि यो कलर आएको चाहिँ सर हजुर यो ब्याकग्राउन्ड ब्याकग्राउन्ड कलर चाहिँ नर्मल्ली व्हाइट हुन्छ है अनि यसमा चाहिँ यो व्हाइट ब्याकग्राउन्डलाई चाहिँ मैले यो ब्याकग्राउन्डको कुनै पनि स्पेसमा राइट क्लिक गरेँ राइट क्लिक गरेर ल्यापटप थोरै ह्याङ भएको हुनाले अलि ढिला भएकोमा माफी चाहन्छु म ठिक छ बिस्तारै गरे हुन्छ यो ग्रिड एक्सिसहरु पनि सबै हटाएँ मैले पछि आयो एक्सिस पनि हटाएँ ग्रिड पनि हटाएँ मैले अनि राइट क्लिक गरेर ग्राफिक्समा जानु होला ग्राफिक्समा यहाँ बेसिकमा मिसलेनियसमा ब्याकग्राउन्ड कलर भन्ने अप्सन छ यो व्हाइट देखेको छ यसमा चाहिँ मैले अलिकति ग्रीन कलर चुज गरेँ ओके गरेँ चुज भएन जस्तो एकैछिन है भयो अब चाहिँ हामी यो क्वाड्रेटिक इक्वेसन फर्मुला मेथडबाट डाइनामिकल्ली कसरी सल्भ गर्न सकिन्छ भनेर एउटा फाइल बनाउन लाग्दैछौँ त्यसको लागि चाहिँ म स्लाइडर यो जुन यहाँ सेकेन्ड लास्टको अप्सन छ टेक्स्टमा क्लिक गर्नु होला र टेक्स्टमा चाहिँ क्वाड्रेटिक इक्वेसन फर्मुला मेथड भनेर यहाँ म हेडिङ टाइप गर्न लाग्दैछु हजुरहरू पनि सँगसँगै जानु होला टेक्स्ट इटालिक बनाउने हो भने टेक्स्ट पछि आइटी भनेर हामीले टाइप गर्न सक्छौँ अनि कर्ली ब्र्याकेट ओपन क्वाड्रेटिक इक्वेसन इक्वेसन चाहिँ हामी फर्मुला मेथडबाट गर्दैछौँ त्यो अनुसार ल्यापटप अलि ह्याङ भइरहेछ त्यही भएर समस्या भयो अनि ठिक छ नआत्तिकन गर्दिनु अनि ह्याङ नहोला नि हजुर सर केही हुँदैन नि यो जुम एपले गर्दा त्यो सामान्य समस्या हो एकछिनमा ठिक हुन्छ हजुर थोरै फन्ट साइज हजुर फोन्ट यो मिडियम राखेँ क्वाड्रेटिक इक्वेसनलाई फर्मुला मेथडबाट है अब यसमा ax² + bx + c = 0 मा जुन यो x² को कन्स्टेन्ट a अनि x को कन्स्टेन्ट b र त्यसपछि जुन कन्स्टेन्ट टर्म c छ त्यसको लागि इनपुट बारमा गएर मैले abc इनपुट बार ठुलो पार्दिनु न हजुर a = 1
जुनसुकै नम्बर टाइप गर्न सक्नुहुनेछ हजुरहरू मैले 1 लिए म्याम हजुर सर माथि अप्सनमा गएर नि फन्ट साइज बढाउने माग भयो क्या साथीहरूको ए हस् सर अनि यसलाई बोल्ड पनि गर्नु मिल्छ नि मिल्छ फोन साइज 20 राखेको छु मैले कति 24 राख्नु छ ए 20 मा भयो हुन्छ म्याम 20 त छ 24 राख्नु छ ठिक छ अगाडि बढ्नुहोस् बिस्तारै अगाडि हुन्छ सर म्याडम थोरै जुम इन गर्नु न जुम भएको छैन अलि जुम इन भएपछि त्यो ठुलो देखिएला कि न त 20 मा पनि सानै देखिरहेछ 24 बनाइदिनु नि त 24 बनाइदिनु भयो भयो 24 बनाएको छु सर मैले है ल भयो ल बस्छ म्याडम त्यसैगरी b equals to 1 आउँदैन फेरि अट्दैन लेख्दा इन्टर c equals to पनि 1 नै लिए मैले इन्टर गरेँ अब यसमा इनपुट बक्समा गएर यो abc लाई चाहिँ हामीले क्याप्सनबाट लिंक गराउँछौँ क्याप्सनमा a equals to यसलाई हामी a equal to 1 सँग लिंक गराउँछौँ ओके त्यसैगरी b equals to यसलाई पनि हामी b equals to 1 सँग लिंक गराउँछौँ ओके अनि फेरि c लाई पनि c equals to c लाई पनि c equal to 1 सँग लिंक गराउँछौँ ओके अब इनपुट बक्सको लेन्थलाई यो बक्स केबाट ल्याउनु भयो म्याम कुन बक्स सर यो मैले सिलेक्ट गरेको हजुर सिलेक्ट गरेर अनि राइट क्लिक गरी अब्जेक्ट प्रपर्टिजमा जानु होला त्यहाँबाट स्टाइलमा गएर स्टाइलमा इनपुट बक्स लेन्थ आउँछ यहाँ 20 लाई चाहिँ हामीले 3 बनाऊ अनि यो अलाइनमेन्ट लेफ्टलाई पनि अब सेन्टरमा राख्न मन लाग्यो भने हजुरहरू यहाँ सेन्टर भनेर सेन्टर अप्सनमा क्लिक गर्न सक्नुहुन्छ अनि यो सेन्टरमा आयो है सरी अब भन्न खोजेको यो बक्सहरु टेक्स्टबाट ल्याएको होइन हजुर इनपुट बक्सबाट सर सेकेन्ड लास्ट टुलको लाइक चलायो भने सुरुमा स्लाइडर टेक्स्ट इमेज बटन चेक बक्स अनि इनपुट बक्स छ त्यसको इनपुट बक्सबाट हजुर अब फेरि हामी टेक्स्टमा जाउँ टेक्स्टमा गएर यहाँ हामीले ax² + bx + c = 0 क्वाड्रेटिक इक्वेसन टाइप गर्छौँ a लाई चाहिँ हामी a सँग लिंक गराउँछौँ यहाँ अलिकति ध्यान दिनुपर्ने कुरा छ म एकछिन अहिले यो टाइप गरेर देखाउँछु हजुरहरूलाई ax² स्क्वायरको लागि alt +2 प्रेस गर्नु होला प्लस bx b लाई चाहिँ अल्जेब्राबाट b अथवा इम्प्टी बक्स ल्याउनु भयो नि हुन्छ bx प्लस c c को लागि alt इन्टर गरेर इम्प्टी बक्स ल्याउनु भयो नि हुन्छ c = 0 एकैछिन म यो इन्टर गरेर देखाउँछु यहाँ कस्तो हुन्छ भन्ने कुरा म हजुरहरूलाई अलिकति यहाँ भन्न चाहन्छु यहाँ यो हामी नर्मली 1x² यो कोएफिसिएन्ट जुन 1 आइरहेको छ यो 1 चाहिँ हामी नाओस् भन्ने चाहन्छौँ हामी लेख्दाखेरि त नर्मली x² मात्रै लेख्छौँ है अब यहाँ चाहिँ यो 1x² आएको छ अनि यहाँ त्यसैगरी हामी यो b को जुन यो साइन छ यहाँ अहिले प्लस छ नि यहाँ मैले -2 राखेँ भने यहाँ प्लस माइनस
प्लस माइनस दुईटै साइन देखेको छ, तर हामी प्लस हुँदाखेरि प्लस मात्रै र माइनस हुँदाखेरि माइनस मात्रै आओस् भन्ने चाहन्छौँ है। त्यसको लागि चाहिँ डिबग गर्नुपर्ने हुन्छ। अब यहाँ सीमा पनि हामीले -1 राख्यौँ भने प्लस माइनस दुईटै देखाउँछ। हजुरहरू यहाँ नम्बर इनपुट +-1 दुईटै देखेको छ नि है। अनि यहाँ यो x स्क्वायरको कोएफिसिएन्ट पनि 1 आएको छ। चाहिँ यो 1 नदेखियोस्, 1 नआओस्। अनि यो प्लस माइनस साइनमा चाहिँ प्लस हुँदाखेरि प्लस मात्रै र माइनस हुँदाखेरि चाहिँ माइनस साइन मात्रै देखियोस् भन्ने चाहन्छौँ। त्यसको लागि चाहिँ हामीले डिबग गर्नुपर्ने हुन्छ। फेरि यसलाई चाहिँ मैले डबल क्लिक गरेर ह्याङ भएर क्लिक नै भएन सर, के गर्नु। टेक्स्टबाट यहीँबाट गर्दा नि हुन्छ है। अब हेर्नुहोस् है, यहाँ ax² + bx + c = 0 छ नि। हो, यसमा चाहिँ अब यो एमा चाहिँ 1 नआओस् भन्नको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो एम्प्टी बक्सभित्रै गएर इफ कन्डिसन लगाउँछौँ। इफ टाइप गर्नु होला, त्यसपछि ब्र्याकेट ओपन, इफ a == टाइप गर्नुपर्छ है। 1 a = 1 हुँदाखेरि चाहिँ के होस् भन्दाखेरि चाहिँ त्यहाँ टेक्स्ट नआओस् भन्ने हामी चाहन्छौँ। त्यसकारण यहाँ चाहिँ डबल इन्भर्टेड कमा टाइप गर्ने, मतलब त्यहाँ चाहिँ 1 हुँदाखेरि चाहिँ 1 टेक्स्ट नदियोस् भन्नको लागि डबल इन्भर्टेड कमा टाइप गर्नु होला। अनि त्यसै गरी अब माइनसको कन्डिसनमा अब फेरि इफ कन्डिसन लगाउँछौँ। इफ a =−1, -1 हुँदाखेरि चाहिँ -1 पछि कमा, -1 हुँदाखेरि चाहिँ के होस् त भन्दाखेरि साइन माइनस मात्रै आओस् भन्ने हामी चाहन्छौँ। त्यसकारण इन्भर्टेड कमाभित्र माइनस साइन टाइप गर्नु होला। अब ए को लागि यहाँ अगाडि प्लस माइनस साइन डिबग गर्नु परेन, अगाडि प्लस माइनस साइन देखिँदा केही फरक परेन। यसलाई चाहिँ अब यो दुईचोटि हामीले ब्र्याकेट ओपन गरेका छौँ, त्यसकारण डबल ब्र्याकेट क्लोज गर्नु होला। अब ax² हामीले प्रिभ्यूमा पनि हेर्न सक्छौँ। अब यहाँ 1 देखिएन है। अब बी को लागि पनि लगाउँछौँ। इफ यहाँ ध्यान दिनुपर्ने कुरा यसमा मेन यो छ, त्यसकारण यो चाहिँ हजुरहरू एकदम यो एउटा क्लियर भइसकेपछि चाहिँ हामी अरू प्लस माइनस साइनहरू, यस्ता इक्वेसनका अरू प्लस माइनस साइन पनि डिबग गर्न सक्नेछौँ र लिनियर इक्वेसनमा पनि यसले निकै हेल्प गर्नेछ। त्यसकारण इफ अब b = बीमा पनि त्यसै गरी 1 हुँदाखेरि चाहिँ 1 नदियोस्। त्यसकारण हामी के गर्छौँ त भन्दाखेरि डबल इन्भर्टेड कमामा टाइप गर्छौँ है। अब फेरि इफ b =−1 हुँदाखेरि b -1 हुँदाखेरि -1 हुँदाखेरि चाहिँ के होस् त भन्ने चाहन्छौँ त हामी। माइनस नोटेसन आइरहेको छ। हजुर सर, b -1 हुँदाखेरि चाहिँ त्यसै गरी माइनस साइन मात्र देखियोस् भन्ने चाहन्छौँ हामी। त्यसकारण डबल इन्भर्टेड कमाभित्र माइनस साइन टाइप गर्नु होला। अब फेरि अब प्लस माइनस साइनको लागि चाहिँ हामी के गर्छौँ त भन्दा इफ b > 0, इफ b <0 भनेको b 0 भन्दा सानो अथवा नेगेटिभ हुँदाखेरि चाहिँ के होस् त भन्दाखेरि b नेगेटिभ हुँदाखेरि त नेगेटिभ माइनस साइन आउँछ। त्यसकारण हामी नेगेटिभ हुँदाखेरि b नै होस् भन्ने चाहन्छौँ। अनि त्यसै गरी अन्यथा चाहिँ हाम्रो साइन प्लस आउनु पर्यो। त्यसकारण नेगेटिभ साइन नभएको अवस्थामा चाहिँ साइन प्लस होस् भन्नको लागि चाहिँ हामी डबल इन्भर्टेड कमाभित्र प्लस साइन टाइप गर्छौँ अनि b होस् भन्ने चाहन्छौँ।
अब यहाँ चाहिँ 3वटा ब्र्याकेट ओपन भएको छ, हामी 3वटा ब्र्याकेटले क्लोज गर्छौँ। अनि अगाडिको यो जुन यो इनपुट बक्स, यो एम्प्टी बक्स भन्दा अगाडिको यो प्लस साइनलाई चाहिँ हामी हटाउँछौँ। अब x स्क्वायर माइनस 2x देखियो, प्रिभ्यूमा पनि हेर्न सक्नुहुन्छ हजुरहरू। त्यसै गरी c को लागि पनि म्याडम त एनोटेसन अफ गर्दिनु माथि त्यो पार्टिसिपेन्ट दिएको छ। डिसेबल त गरेँ मैले, यो हटेन, के गर्ने होला? इरेज गर्दिनु एनोटेट भन्नेलाई क्लिक गर्नु, हजुर अनि क्लियर अन एनोटेट भन्नेलाई क्लिक गर्नु, हस् सर। अनि मुभमा जानु त माउस सिम्बलमा। भयो सर। अब सी को लागि पनि हामी यो प्लस माइनस साइन डिबग गर्छौँ। त्यसको लागि चाहिँ बीमा जस्तै गरेर इफ ब्र्याकेट ओपन, इफ सी इज लेस देन 0 भन्दा सानो अथवा नेगेटिभ हुँदाखेरि चाहिँ सी नै आओस् भन्ने हामी चाहन्छौँ। त्यसकारण डबल इन्भर्टेड कमा पछि सी, नभएमा चाहिँ प्लस आओस् भन्ने हामी चाहन्छौँ। त्यसकारण इन्भर्टेड कमा ओपन प्लस अनि डबल इन्भर्टेड कमा क्लोज, त्यसपछि सी। अब यसलाई पनि ब्र्याकेट क्लोज गरौँ अनि यो अगाडिको प्लस साइनलाई चाहिँ हटाइदिउँ। यो पनि हेर्न सक्नुहुन्छ हजुरहरू ल्याटेक्समा। हजुर तीनटा बक्स भित्र राखेको हजुर सर राखेको कुराहरूलाई च्याट बक्समा राखिदिनु न कपी गरेर। सर कपी पुरै हुँदैन नि त सर यसमा त। छुट्टा छुट्टै कमान्डका बीचको एउटा बक्स भित्र क्लिक गर्ने, एउटा मात्रै बक्समा सुरुको बक्समा क्लिक गर्नु र अनि कपी गरेर च्याट बक्समा राखिदिनु न। सुरुकोलाई क्लिक गरेर कन्ट्रोल ए गरे हुन्छ। फर्स्ट बक्समा क्लिक गर्ने अनि कन्ट्रोल ए कन्ट्रोल सी गरेपछि छुट्टा छुट्टै गर्नु परेन सर यो? छुट्टा छुट्टै हालिदिने यहाँ च्याट बक्समा। म्याम एउटा स्टेप यहाँ चाहिँ 1 भयो भने प्लस मात्र आउने गराउनु पर्छ होला म्याम। बीमा बी को पछाडि त्यहाँ त्यो इन्भर्टेड कमा भित्र प्लस लेखिदिनु म्याम। मैले पछाडि लेखेको छु सर यता। ए पछाडिको त भयो, हाम्रो 1 भयो भने प्लस पनि साइन त्यही भित्र आउने हो नि। हजुर त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई है। ए एकचोटि चेक गरी हेरौँ है त सर के हुँदो रहेछ। त्यस्तै अब 1 बनाउनु त बीलाई अनि चेन्ज गरेर अनि नत्र भने एडिट गराउन। हुन्छ सर। भइरहेको छैन यो हजुर। अब यहाँ हेरौँ है त। बी चाहिँ हामीले पोजिटिभ लिँदाखेरि के हुँदो रहेछ? B1 लिँदाखेरि भएन, प्लस चाहियो होइन सर? प्लस चाहियो नि। हजुर हजुर। B1 हुँदाखेरि यता प्लस चाहियो नि सर? हजुर हजुर। प्लस देखियो अनि ऊ हुँदाखेरि माइनस त आइसकेको छ, त्यति मात्र हो। हजुर लेस देन 0 हुँदाखेरि चाहिँ बी नै भयो, अन्यथा प्लस बी नै आओस् भन्ने भयो है। हस् अब च्याट बक्समा राख्दैन। सर यो कपी गरेर च्याट बक्समा बनाइराख्दा गर्नुभन्दा अरू सरहरूले लेखेर च्याट बक्समा राख्दिन छिटो हुन्छ कि बरु? हुन्छ सर होला। हुन्छ त्यही गरौँ सर। म्याडम अगाडि बढ्नुहोस्, अरू सरहरूले लेखिदिनुहोस् न। धेरै सरहरूले कसले के कहिले लेखिदिएपछि भइहाल्छ। धेरै सरहरू छौँ हामी। लेखिदिनु न च्याट बक्समा गर्दा पनि हुन्छ नि साथीहरूले। हुन्छ सर हुन्छ।
1 भएन नभएन if म्याडमको ल्यापटप पनि अलिकति उ भइरहेछ, स्लो भइरहेछ, अन्त त्यो कपी गर्दा हजुर अलि हजुर स्लो भइरहेछ। अब एक्चुअली ए भयो, बीमा डाइनामिक भयो कि भएन चेक गरौँ। बी को भ्यालु 5 राख्दा के भयो? फाइभ राख्दाखेरि 5x भयो। त्यसै गरी -5 ठिक छ भयो। है। हुने भयो ल्यापटपको कारणले। ठिकै छ म्याम, बिस्तारै गर्नुहोस् केही भएन। हजुर डिलिट भएन। टेक्स्टमा गएर हामीले यसलाई चाहिँ अब यो इक्वेसनलाई ax² + bx + c = 0 सँग कम्पेयर गर्छौं। त्यो कुरा अब यो टेक्स्टमा सरसर्ती लेख्ने मात्रै भयो। टेक्स्टमा गएर आईटी लेख्न सक्नुहुन्छ। कम्पेयरिङ इक्वेसन विथ ax² plus bx equals to 0. x² plus bx plus c equal to 0 सँग कम्पेयर गर्दाखेरि we get a equals to a लाई चाहिँ हामीले a सँग नै लिंक गरौँ अल्जेब्राबाट, कमा b equals to alt इन्टर गरेर b राख्नु भयो नि हुन्छ, and c equals to फोन ठीक छ सर? ठिक छ म्याम। हजुर सर। अब त्यसपछि हाम्रो जुन फर्मुला छ त्यो फर्मुला चाहिँ हामी अब यहाँ लेख्छौँ। त्यो म्याम गीता म्याम, हजुर यो जुन तपाईले टेक्स्टको फन्ट छ नि त्यो स्मललाई मिडियम बनाइदिनु त बरु। मिडियम बनाउँदा अड्दैन कि देखिरहेको छ सर? ठिकै छ। है अलि सानै देखिनु र त, मिडियम बनाइदिँदा अट्ला। नअटे अगाडिको फेरि सानो बनाइदिनु भयो नि त। म्याडमको ल्यापटप रोकिरहेछ कि अलिकति स्पिड। ठिक छ, त्यसलाई लेख्नु पछि गरे अब फर्मुला लेख्छौँ। हजुर x equal to टेक्स्टमा लेख्नु भएको छ म्यामले, अरु केही छैन। टेक्स्टमा खुरु त्यो इक्वेसन लेख्नु होला, कम्पेयर के लेख्नु भएको छ त्यो ल्याङ्ग्वेज लेख्ने हो। हजुर हजुर। अब त्यो फर्मुलाको लागि नाउ वी हेभ टु फर्मुला टाइप गर्नु होला। क्वाड्रेटिक इक्वेसनको रुट निकाल्ने जुन फर्मुला छ x इक्वल टु, अब यहाँ हामीलाई फ्र्याक्सन आवश्यक
पर्ने हुनाले हामी यहाँ ल्याटेक्समा गएर फ्र्याक्सन यो ल्याटेक्स फर्मुलाको यो ड्रप डाउन एरोमा क्लिक गरेर रुट्स एन्ड फ्र्याक्सनमा यो फ्र्याक्सन ल्याउनु होला अनि फ्र्याक्सनमा यो जुन न्युमिनेटर छ एमा चाहिँ हामी माइनस बी अहिले हामी फर्मुला सरस्वती लेख्छौँ पछि अनि यो फर्मुला नै कपी गरेर अनि अरू स्टेपहरू अगाडि लेख्नेछौँ अहिले माइनस बी अनि प्लस माइनस साइनको लागि चाहिँ सिम्बोलमा जानु होला सिम्बोलमा फर्स्ट रोमा सेकेन्ड लास्टमा छ प्लस माइनस साइन माइनस बी प्लस माइनस अब रुट अन्डर स्क्वायर रुटको लागि ल्याटेक्स फर्मुलाको ड्रप डाउन एरोमा गएर यो फर्स्ट सेकेन्ड थर्ड फोर्थमा अन्डर रुट एक्स छ यसलाई क्लिक गर्नु होला र स्क्वायर रुट जुन एक्सको ठाउँमा चाहिँ हामी रुट अन्डर बी स्क्वायर माइनस बी होल स्क्वायर बी स्क्वायर माइनस 4ac अनि डिनोमिनेटरमा बी को ठाउँमा हामी ट्वाइस ए लेख्छौँ यो हाम्रो फर्मुला भयो अब यो फर्मुला यहाँ टाइप गरिसकेपछि हजुरहरू यो फर्मुला सबै कपी गर्नु होला हामीलाई अर्को स्टेपको लागि पनि यसले हेल्प गर्नेछ त्यसकारण मैले पनि यहाँ कपी गर्छु इक्वल टु सम्म कपी गरेँ मैले कन्ट्रोल सी कपी गरेँ यसलाई चाहिँ ओके गरिदिउँ अब यहाँदेखि नै टाइम लाग्यो भयो अब फेरि टेक्स्टमा जानु होला टेक्स्टमा गएर टेक्स्ट छँदैछ हाम्रो टेक्स्टमा गएर अब कन्ट्रोल भी गरेपछि हाम्रो अघि जुन हामीले फर्मुला लेखेका थियौँ त्यो यहाँ पेस्ट भएको छ अब यो माइनस बी को ठाउँमा चाहिँ हामीले यो बीलाई हटाएर बीलाई हटाउँछौँ त्यसपछि एम्प्टी बक्स ल्याउँछौँ अल्ट इन्टर यहाँ चाहिँ हामीले माइनस बी टाइप गर्छौँ बी या प्रिभ्यूमा हेर्न सक्नुहुन्छ यहाँ माइनस माइनस साइन डबल आएको भएर हामी यो बीलाई चाहिँ यहाँ माइनस बी प्लस माइनस स्क्वायर रुट बी स्क्वायरको ठाउँमा पनि हामी यहाँ बीलाई हटाएर एम्प्टी बक्स ल्याउँछौँ यहाँ बी स्क्वायर यसलाई पनि ब्राकेटमा राख्छौँ -5 को होल स्क्वायर देखियो अलिकति सीमा पनि यो एलाई चाहिँ हटाएर हामी मल्टिप्लाई साइन ल्याउँछौँ सिम्बोलबाट मल्टिप्लाई साइन 4 अल्ट इन्टर गरेर ए अनि त्यसपछि यो पनि ब्र्याकेटमा राख्नु हुँदाखेरि माइनस साइन हुँदाखेरि माइनस यो मल्टिप्लाई साइन र माइनस साइन चाहिँ सँगै नहोस् भन्नको लागि चाहिँ हामी यहाँ पनि ब्र्याकेट राख्दा नि केही फरक परेन यो ब्र्याकेट राख्दा नि नराख्दा पनि मैले चाहिँ अहिले राखेँ अनि मल्टिप्लाई सीलाई पनि हटाएर एम्प्टी बक्स ल्याउँ अनि त्यहाँ चाहिँ सी नेगेटिभ दुवैमा यो ट्वाइस एमा पनि 2 हाम्रो जुन फर्मुलाको 2 नै छँदैछ एलाई चाहिँ हटाएर मल्टिप्लाई अनि त्यसपछि ब्र्याकेट राखेँ अनि अल्ट मैले ए टाइप गरेँ है अहिलेको अवस्थामा यहाँ ब्र्याकेट नराख्दा नि केही फरक परेन तर माइनस साइन हुँदाखेरि चाहिँ यो मल्टिप्लाई र माइनस साइन चाहिँ सँगै नहोस् भनेर चाहिँ हामीले यसरी टेक्स्टमा गएर अब हामी यसलाई बिस्तारै सल्भ गर्दै जान्छौँ सल्भ गर्नलाई त गर्दै जान सक्नुहुनेछ अनि यसमा चाहिँ एउटा के छ भन्दाखेरि यो जुन 4ac हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ अब यहाँ चाहिँ अब यो ए र सी को साइन चाहिँ कहिले कुनैको प्लस कुनैको माइनस हुने अवस्थामा चाहिँ यो जुन -4 ले मल्टिप्लाई गर्दाखेरि कहिले प्लस हुने कहिले माइनस साइन हुने हुँदाखेरि चाहिँ यो अवस्थामा पनि हामीले प्लस माइनस साइनलाई डिभग गर्नुपर्ने हुन्छ
त्यसकारण इनपुट बक्स यो इनपुट बारमा गएर चाहिँ यो -4AC टाइप गरेर हामीले भ्यालु निकाल्छौँ फर्स्टमा -4AC -4AC गर्दाखेरि यहाँ 4 माइनसले मल्टिप्लाई गर्दाखेरि यहाँ -4 दिएको छ। अब हामी फेरि टेक्स्टमा जाउँ। टेक्स्टमा गएर यो डी भनेको हाम्रो यो -4AC मल्टिप्लाई गरेर आएको यो भ्यालु भयो। अब टेक्स्टमा छौँ हामी। टेक्स्टमा गएर अघि जुन हामीले फर्मुला कपी गरेका थियौँ त्यो पेस्ट गरेर भ्यालु राख्दै सल्भ गर्दै जाने हो यसमा। कन्ट्रोल भी माइनस बीलाई चाहिँ अब मैले हटाएँ, अल्ट इन्टर चाहिँ माइनस बी, अघि मैले माइनस बाहिर राखेको थिएँ, अब यो माइनस बीलाई नै मैले यो इम्टी बक्सभित्र राखेँ। त्यो गर्दाखेरि यो बीको साइन माइनस हुँदाखेरि माइनस माइनस प्लस भएको छ, प्लस हुँदा प्लस माइनस माइनस देखिन्छ। अनि त्यसै गरी यो बी स्क्वायरलाई पनि मैले हटाएँ, यहाँ पनि अल्ट इन्टर गरेर अनि बी स्क्वायर बी अनि स्क्वायरको लागि सिफ्टसँग 6 थिचेर 2 गर्नु होला, बी स्क्वायर भयो। अनि त्यसै गरी 4AC भनेको हाम्रो अघि हामीले यहाँ इनपुट बारबाट जुन डी ल्याएका थियौँ हो त्यसमा चाहिँ अब यो डी को साइन चाहिँ डी अथवा 4AC को साइन चाहिँ प्लस हुँदाखेरि प्लस र माइनस हुँदाखेरि माइनस मात्रै होस् भन्नुको लागि चाहिँ हामीले यहाँ पनि डिबग गर्छौँ। मैले 4AC लाई हटाएँ, अल्ट इन्टर बक्स ल्याएँ। अब यो अवस्थामा चाहिँ अघि हामीले जुन प्लस माइनस साइन डिबग गरेका थियौँ त्यसै गरी इफ डी लेस देन 0 डी चाहिँ लेस देन 0 भएको अवस्थामा चाहिँ हाम्रो डबल इन्भर्टेड कमा डी आओस्, नेगेटिभ हुँदाखेरि नेगेटिभ नै आओस् र अन्यथा चाहिँ प्लस साइन आओस्, इन्भर्टेड कमा प्लस साइन आओस्, यस्तो चाहन्छौँ हामी है। भनेको बी स्क्वायर माइनस 4AC गर्दाखेरि यहाँ डी छुट्यो एउटा। अब यो 2A मा पनि हामी यो अल्ट इन्टर गरेर अघि 2 र A लाई सेपरेट लेखेका थियौँ हामीले, अब यो 2A लाई चाहिँ सँगै लेख्न सक्नुहुनेछ। यहाँ A को भ्यालु 1 भएकोले चाहिँ 2 मल्टिप्लाई A गर्दाखेरि 1 नै आएको छ। अब हेर्नुहोस् है, यहाँ माइनस प्लस 4 देखेको छ है। माइनस यो माइनस बी पनि +5 अनि पछि प्लस माइनस यो -5 को स्क्वायर 25 प्लस अब यो डिभग गर्दाखेरि माइनस प्लस साइन। हजुर यहाँ साइन चेन्ज गरेर पनि हेर्न सक्नुहुनेछ। अब म चाहिँ अलि त्यसपछि हामी फेरि यसलाई सल्भ गर्छौँ। यो भनेको स्क्वायर रुट भित्रको जुन यहाँ यो 25 भनेको हाम्रो बी स्क्वायर छ, बी स्क्वायर माइनस 4AC लाई सल्भ गर्छौँ। टुल भी मैले अघिको फर्मुला नै कपी गरिरहेको छु, यो माइनस कपी पेस्ट गर्दैछु अनि यो अल्ट इन्टर फेरि माइनस बी, अब 5 नै छ। अनि त्यसै गरी स्क्वायर रुट बी स्क्वायर माइनस 4AC यसलाई चाहिँ मैले हटाएर अल्ट स्क्वायर रुट भित्रको डी स्क्वायर सिफ्ट 6 स्क्वायर माइनस 4AC गर्दाखेरि हाम्रो अब यहाँ क्याल्कुलेट भएको छ बी स्क्वायर र 4AC, अब यो एडिसन सब्ट्र्याक्सन भएर आउँछ। अनि त्यसै गरी यो 29 को स्क्वायर रुट
यो पर्फेक्ट स्क्वायर नम्बर भएन यहाँ अलिकति क्वेसन चेन्ज गरेर एक्स स्क्वायर -5 स्क्वायर राखेर छ नि स्क्वायर रुट निकाल्दाखेरि ठ्याक्क स्क्वायर रुट आओस् भन्नको लागि ल्यापटपले साह्रै स्लो गरायो ठिक छ मैले यसलाई ठ्याक्क हुने बनाउन पाए हुन्थ्यो होला मैले हजुर म त्यही बनाउँदैछु सर 1 भटा 6 राखिदिनु त C को सट्टामा सीमा 6 बनाइदिनु त पछि ठ्याक्क फ्याक्टर हुन्छ होला नि 2 राख्दाखेरि के होला हेरौँ है 2 अनि b मा चाहिँ -3 + 3 यो त 5 राख्दाखेरि म क्लिक गर्दाखेरि अर्को चाहिँ चेन्ज हुँदो रहेछ के भयो अनि हेर्नु तर सीमा 9 राख्दिनु अनि b मा अहिले त गरेर दो b मा के र कति राख्नुहुन्छ 6 राख्दिनु न अनि a मा खाली 1 राख्दिनु न अहिले हैन मैले यो a चाहिँ यो -5 बनाएको थिएँ यहाँ चाहिँ 5 देखेको छ a = -5 अनि यता चाहिँ यो के भएछ यहाँ देखेन माथिको क्वेशनमा हेर्नु त मेम क्वेशनमा x² - 3x + 2 भयो हैन अनि अगाडि a छुटे चाहिँ के अरे तपाईले लेख्दाखेरि त्यसलाई एकचोटी हेर्नु त ए x² - इको सुरुकै क्वेशनमा हजुर त्यसको डिबग छुटे कि जस्तो लाग्यो हो एडिट हेर्नु त एडिट गर्नु त्यसलाई यस्तो हुन्थेन यो के भयो हैन ठिकै छ तपाईको चाहिँ ए छुटेको हुन सक्छ ठीक छ ए आइसकेपछि त्यहाँ ठ्याक्क त्यति नै आउँछ अनि त्यसलाई अपडेट गर्नुपर्छ एडिट गर्दिनु त राइट माउस क्लिक गरेर त्यही क्वेशनमा डबल क्लिक गर्नु न एकचोटीमा हजुर यहाँ क्लिकै भइरहेछ नि सर क्लिक भएको छैन मेरो समस्या भएर हो ए छुटेर हो अरु केही छैन ए छुटेछ ए छुटेछ त्यही हो अरु ठीक छ यो हैन फेरि अर्को सिलेक्ट भएछ ए होला ए तलको हैन यो चाहिँ हो टेक्स्ट 2 यो जुम र जियोजेब्रा भएपछि पुरै ह्याङ हुँदो रहेछ हजुर जियोजेब्रा आफैमा ह्याङ त्यसैमाथि जुम नै झन् ह्याङ बनाउँछ हेर्नुहोस् है a = 1 हुँदाखेरि चाहिँ हाम्रो यो अनि -1 हुँदाखेरि चाहिँ माइनस यहाँ a चाहिँ छुटेछ है माइनस होस् कमा गरेर यहाँ डबल इन्भर्टेड कमा चाहिँ छुटेछ यता अब माइनस देखियो हजुरहरु पनि सच्याउनु होला यहाँ अलिकति मिस्टेक भएछ यो a = 1 a1 हुँदाखेरि चाहिँ टेक्स्ट नआओस् अनि फेरि इफ a = -1 हुँदाखेरि माइनस साइन आओस् नभए चाहिँ टेक्स्ट a आओस् भन्ने हुनु पर्थ्यो यहाँ a मात्र भएछ डबल इन्भर्टेड कमा छ यसले पनि फरक परेछ यहाँ नम्बर चेन्ज गरेर हेरेको पनि ठिकै भएछ यहाँ नभए मिस्टेक हुने थियो ओके भएर ढिला भएकोमा म जान्छु के गर्नु सक्यो भयो के भएको हुँदै भएन ओकेमा सिलेक्ट चाहिँ भएको छ हजुर यहाँ वेटिङमा छ अब 5x² देखियो है अब हाम्रो यहाँ स्क्वायर रुट भित्र पनि यो पर्फेक्ट स्क्वायर नम्बर आयो यसको चाहिँ हामी स्क्वायर रुट निकाल्छौँ b² - 4ac को इनपुट बारमा गएर SQRT टाइप गर्नु होला ल भन्दै जानु होला नभए हामी यता पनि हान्ने होला साथीहरुले त हान्दै गर्छ अनि ब्र्याकेटमा b²
b स्क्वायर माइनस 4ac इन्टर यहाँ e भन्ने यहाँ जुन यो b स्क्वायर माइनस 4ac को जुन यो स्क्वायर नम्बर छ यसको स्क्वायर रुट देखिएको छ। अब त्यो हामी फेरि टेक्स्टमा गएर टेक्स्ट टेक्स्टमा गएर अब यो जुन माइनस बी मैले अघिको फर्मुला नै फेरि पेस्ट गरेँ। यहाँ चाहिँ माइनस बीलाई अल्ट प्रेस गरेर एम्प्टी बक्स ल्याएँ माइनस बी अनि यो जुन स्क्वायर रुट अब यो स्क्वायर रुट हामीलाई चाहिएन यसलाई मैले हटाएँ प्लस माइनस अब ई देखिएको छ यो स्क्वायर रुट गरेर अनि त्यसमा हामी अल्ट गरेर ई टाइप गर्छौँ। अब 49 को स्क्वायर रुट 7 देख्यो नि अनि 2a लाई पनि हामी अल्ट इन्टर गरेर भइसकेपछि हामी अब एकचोटि प्लस साइन लिन्छौँ एकचोटि नेगेटिभ साइन लिएर यो इक्वेसनको सल्युसन निकाल्छौँ। अब एक्सबाट नै टेकिङ पोजिटिभ साइन x text positive sign taking positive sign पोजिटिभ साइन लिँदाखेरि हाम्रो यहाँ के हुने भयो त भन्दा x इक्वल टु x को भ्यालु ल्याटेक्समा राखौँ x को भ्यालु x इक्वल टु फ्र्याक्सनलाई ल्याउँ रुट एन्ड फ्र्याक्सनको फर्स्ट फ्र्याक्सनबाट हामीलाई यहाँ अब के चाहिएको छ भन्दाखेरि पोजिटिभ साइन हुँदाखेरि यो माइनस बी प्लस ई चाहिएको छ त्यस कारण यसको न्युमरेटरमा चाहिँ हामी अल्ट माइनस बी अनि त्यसपछि पोजिटिभ साइनको लागि प्लस फेरि अल्ट इन्टर गरेर ई टाइप गर्छौँ अनि बीमा अल्ट इन्टर गरेर ट्वाइस ए हामीले इक्वल टु गरेर यसको सल्युसन गर्न सक्छौँ। इक्वल टु यो माइनस बी प्लस ईलाई अब फेरि हामी फ्र्याक्सनलाई ल्याउँ फ्र्याक्सनमा चाहिँ यो एलाई हटाएर अल्ट इन्टर प्रेस गर्नु होला माइनस बी प्लस ई एउटै यो एम्प्टी बक्सभित्र अनि त्यसै गरी अल्ट इन्टर ट्वाइस ए इक्वल्स टु अब यसको ब्रैकेटमा माइनस बी प्लस ई ब्रैकेट क्लोज यसलाई चाहिँ हामी अब ट्वाइस ए ले डिभाइड गर्छौँ ट्वाइस ए ब्रैकेट क्लोज ओके। त्यसै गरी नेगेटिभ साइनको लागि पनि प्लसको ठाउँमा माइनस राखेर गर्न सक्नुहुनेछ टेक्स्टबाट टेकिङ अघि केहीलाई कपी गरेर माइनसको ठाउँमा प्लस राख्दा हुन्छ हो प्लसको ठाउँमा माइनस राख्दै पनि हुन्छ सरहरू हजुर त्यही गर्दा नि फेरि त्यो कपी गर्दाखेरि त्यो एम्प्टी बक्स भित्रको कपी नहुने रहेछ कि हजुर त्यस्तो हुने भएर टेक्स्टमा गएर ल
हामीले जुन पोजिटिभ साइनमा यो प्लस लेखेर गरेका थियौँ त्यसै गरी नेगेटिभ साइनको लागि पनि प्लसको ठाउँमा माइनस राखेर त्यसरी नै सल्भ गर्न सक्नुहुनेछ। टेक्स्टमा जाउँ। x equals to ड्रप डाउन एरोबाट रुट एन्ड फ्र्याक्सन a by b ल्याउँ। a को ठाउँमा माइनस b अनि त्यसपछि नेगेटिभ लागि माइनस साइन अल्ट इन्टर प्रेस गरेर इम्टी बक्समा e टाइप गरौँ अनि b मा चाहिँ b लाई हटाएर फेरि फ्र्याक्सनको a लाई हटाएर अल्ट इन्टर प्रेस गर्नु होला माइनस b माइनस e b लाई हटाएर इक्वल्स टु माइनस b माइनस e लाई चाहिँ ट्वाइस a ले डिभाइड गर्नु पर्यो ट्वाइस a। यसलाई हामीले स्टेप वाइज देखिने गर्नको लागि चाहिँ कन्डिसन टु सो w इक्वल टु 1 भेरिएबल लिएर कन्डिसन टु सोमा गएर स्टेप वाइज पनि देखाउन सक्छौँ। अनि यसको ग्राफिकल रिप्रेजेन्टेसन चाहिँ म अहिले यहाँ गर्छु। कन्डिसन टु सो हजुरहरू गर्न सक्नु होला। यहाँ 9:15 मैले एजुम गरेको टाइम भन्दा पनि अलिकति ल्यापटप ह्याङ भएको कारणले चाहिँ अलिक ढिला हुन पुग्यो। सर म अब यसको ग्राफिकल रिप्रेजेन्टेसनको लागि चाहिँ ग्राफिक्स टुलाई चाहिँ क्लिक गरेँ मैले। यहाँ ग्राफ हाम्रो यहाँ सल्युसन यो क्वाड्रेटिक इक्वेसनको सल्युसन चाहिँ -1 र 0.4 आएको छ। कन्क्लुजनमा हजुरहरू हेन्स द सल्युसन अफ गिभन इक्वेसन इज -1 एन्ड 0.4 को लागि जसरी हामीले यहाँ लास्टमा माइनस इम्टी बक्स ल्याएर माइनस b प्लस e डिभाइडेड बाई ट्वाइस a हो त्यसरी नै लेख्नुपर्ने छ। अब म चाहिँ यहाँ ग्राफिकल रिप्रेजेन्टेसनको लागि चाहिँ मैले ग्राफिक्स टुलाई क्लिक गरेँ अनि यसमा ग्राफिक्स टुमा गएर हजुरहरू कलर पनि चेन्ज गर्न सक्नुहुनेछ। यहाँ ग्रिडमा क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा गएर कलर भएन है। ठिक छ म्याम ब्याकग्राउन्ड कलरमा जानु न। हजुर मैले यो ग्रिडको कलर चाहिँ चेन्ज गर्न गएर यो ग्रिडमा गएर कलर चाहिँ फेरि ग्रिन कस्तो मन लाग्छ राख्न सक्नुहुनेछ बोल्ड। हजुरहरू यो कलर चेन्ज गर्नलाई प्र्याक्टिस गर्दै गर्नु होला। यहाँ ल्यापटपमा चार्ज छ भने एकैछिन चार्ज गर्छ है सर। ग्रिडमा क्लिक गर्नु होला। त्यसपछि यस्तै गरी मेमले देखाए जस्तै कलरको अप्सनमा पुग्नुहुनेछ। कलर तपाईँले आफूले चाहेको नर्मल्ली ग्रिन कलरको राख्ने चलन हाम्रो ग्राफमा देखिन्छ त्यसैलाई मेमले राख्दै हुनुहुन्छ। अब यतापट्टि बोर्ड छ बोर्डलाई क्लिक गर्नुभयो चेक गर्नुभयो भने यो घरकाहरू अलि मोटो मोटो देखिनेछ न त नर्मल्ली यति रहनेछ। त्यस्तै गरी मेजर एन्ड माइनर ग्रिड्स भनिन्छ माथि
त्यसमा पनि चेन्ज गरेर चेक गर्नु होला। मेजर र माइनर देखाउन पर्यो भने अहिले देखिएको जस्तै देखिने छ भने मेजर मात्रै गर्नुभयो भने ती बिचका साना साना देखिने छैनन्। यसै गरी सब मेमोरीलाई अभ्यास गर्दै गर्नु होला। मेमले फेरि विषयवस्तु चुन्नुहुनेछ। गीता मैम हजुर सर। ल सुरु गर्नु। कलर चेन्ज भएको छ, बोल्ड गर्न चाहनुहुन्छ भने बोल्डमा क्लिक गर्नु होला। चाहिँ इनपुट बारमा गएर यो इक्वेसन हामीले फर्स्टमा टाइप गरेका थियौँ, ax² ax² प्लस b प्लस c यो जुन फङ्सन छ त्यसलाई इन्टर गर्नु होला। र यहाँ ग्राफमा चाहिँ हाम्रो देखिएको छ यो कर्भले चाहिँ एक्स एक्सिसमा जहाँनिर काटिएको छ त्यो चाहिँ हाम्रो सल्युसन हुन्छ। हाम्रो यहाँ अघि एक्सको रुट्स चाहिँ -1 र 0.4 आएको थियो नि। -1 र 0.4 आएको थियो। हो यहाँ हामीले ग्राफिकल्ली देखाउँदाखेरि पनि यो कर्भले यो फङ्सनको जुन यो कर्भ छ यसले चाहिँ यो एक्स एक्सिसमा 0.4 र 1 मा -1 चाहिँ काटिएको यसरी हामीले देख्न सक्छौँ। अब यसलाई चाहिँ हजुरहरूले यहाँ यो एक्स एक्सिस र यो कर्भको इन्टरसेक्सन पोइन्ट ल्याएर कतिमा यो कुन चाहिँ पोइन्टमा काटिएको छ भनेर पनि हेर्न सक्नुहुनेछ। यहाँनिर पोइन्ट इन्टरसेक्टमा गएर यो कर्भ र ए र बी दुईवटा पोइन्ट आएको छ। अनि यसको चाहिँ कोअर्डिनेट कति हुन्छ भनेर हेर्नको लागि ए र बीमा क्लिक गरेर राइट क्लिक गरेर राइट क्लिक गरेर यसमा चाहिँ यो अब्जेक्ट प्रोपर्टिजमा गएर अनि यसमा चाहिँ हाम्रो बेसिकमा गएर यो जुन सो लेभलमा नेम छ त्यो नेममा चाहिँ नेम एन्ड भ्यालुमा चाहिँ क्लिक गर्नुभयो भने नेम एन्ड भ्यालु राख्नुभयो भने यहाँ चाहिँ यसको कोअर्डिनेट पनि देख्न सक्नुहुनेछ। अहिले चाहिँ धेरै स्लो भएको कारणले हो कि यहाँ देखेको छैन। जुमले गर्दा न यो ह्याङ्गर हो। हजुर हजुर सर, हजुरहरूले अभ्यास गर्नु होला। यसको नेम यहाँ ए र बी देखेको छ, यहाँ चाहिँ पोइन्टमा क्लिक गरेर नेम एन्ड भ्यालुमा क्लिक गर्नुभयो भने यसको कोअर्डिनेट पनि देखाउनेछ। अब यसलाई चाहिँ मैले अब यो रुट अन्डर माइनस साइन आयो भने चाहिँ हामी के यो कन्डिसन टु सोबाट पछाडिको स्टेपहरू नदेखिने गरी पनि हामीले गर्न सक्छौँ। यसलाई चाहिँ अब यसलाई फेरि जुन यो 49 छ यो पर्फेक्ट स्क्वायर नम्बर आएन भने अथवा माइनस साइन भन्ने कम्प्लेक्स नम्बर यहाँ चाहिँ हाम्रो यो क्लास 10 को कोर्समा नभएको कारणले हामीले यसलाई कन्डिसन टु सो गरेर नदेखिने गरी त्यसरी गर्न नै सकिन्छ। अब यो अलि धेरै नै ढिला भइसकेको कारणले मैले त्यो कन्डिसन टु सोतिर चाहिँ गएन।
यसरी हामीले यो क्वाड्रेटिक इक्वेसन चाहिँ फर्मुला मेथडबाट सल्भ गरेर यसलाई ग्राफिकल्ली पनि यसरी रिप्रेजेन्ट गरेर देखाउन सक्छौँ। र यो प्लस माइनस साइन डिबग सेम कन्सेप्टमा हामीले लिनियर इक्वेसन पनि सल्भ गर्न सक्छौँ। मैले अब लिनियर इक्वेसनको चाहिँ अलिकति डेमो मात्रै प्रस्तुत गर्छु। यहाँ टाइम चाहिँ मैले एज्युम गरेँ भन्दा पनि बढी भइसक्यो। रिसेट गरेर यहाँ क्लिक नै नभएर अलि ढिला भएकोमा म चाहिँ सबैसँग चाहन्छु। यस्तो भइरहेछ। के गर्नु सर, म स्टप गरौँ? हुन्छ सर, हुन्छ म्याम, हुन्छ, स्टप गर्नुहोस्। त्यो भएको छ फाइलहरू गरिदिनु, सरले हेर्नुहुन्छ। हजुर, त्यो सेलेक्ट गर्दैमा चाहिँ टाइम लाग्यो, साह्रै ह्याङ भएर। हुन्छ म्याम, यो फाइल चाहिँ च्याट राखिदिनु। हजुर, त्यसपछि अब फुटेको अल्जेब्रा हेर्दै गर्नुहुन्छ। अल्जेब्राबाट नि सर्भे गरेर गर्नुहुन्छ यदि भएपछि। ठिक छ, हुन्छ सर, मैले यो कम्प्लिट बनाएको फाइल चाहिँ राख्दिउँला है त। हुन्छ दुईटै राख्दिनुहोस्। अब यो अहिले गर्दै गरेको पनि के लेखेको भन्ने हुन्छ, सरहरूलाई सहज होला। हुन्छ। यो लिनियर इक्वेसनको पनि यो क्वाड्रेटिक इक्वेसनको जस्तै यो प्लस माइनस डिबग गरेर गर्नुपर्ने हुन्छ। अनि यसलाई पनि हजुरले यो ग्राफिकली पनि रिप्रेजेन्ट गरेर देखाउन सक्नुहुनेछ। यति भन्दै म चाहिँ आजको यो प्रेजेन्टेसन यहाँ स्टप गर्छु है त। धन्यवाद सबैलाई। धन्यवाद म्याम। अमिक सर। योगेन्द्र सर, हेलो योगेन्द्र सर। हजुर सर। ल, तयारी अवस्थामा बस्नुहोस्। गीता म्यामलाई धेरै धेरै धन्यवाद। आजको हाम्रो यो एप्लेट बनाउनुको मेन उद्देश्य चाहिँ हामीले अरू ठाउँमा धेरै ठाउँमा यो डिबग सम्बन्धी लोजिक युज गर्दाखेरि आउने समस्यालाई समाधान इफ देन कन्डिसनबाट कसरी गर्न सक्छौँ भन्ने फोकस हो। यहाँ हामी यसो पार्टिसिपेन्ट्स लिस्टमा सर र हेर्दै जाँदाखेरि हामीलाई पनि सिकाउनु भएका साथीहरू हुनुहुन्छ। उहाँहरूले हाम्रो यो टिममा आएर यो हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा सम्पूर्णलाई प्रति हामी आभारी छौँ। योगेन्द्र सर। हजुर सर। स्क्रिन सेयर गरेर अनि साथीहरू, हामीले संसारमा लाखौँ मान्छेका हजारौँ मेथडहरू हुन्छन्। हामीले कुनै पनि एप्लेट बनाउने एउटा मात्रै अल्टिमेटम मेथड हो, यो मेथड बाहेक अरू छैन भन्ने पनि नबुझौँ। हजारौँ मेथडहरू मध्ये एउटा मेथड हामीले यहाँ सेयर गरिरहेका छौँ। त्यसमा हजुरहरू सबै हाम्रो साथ दिइराख्नु भएको छ, त्यसमा हामी खुसी छौँ। ल, योगेन्द्र सरले अब हामीलाई A+B होल क्युबको हामीले लास्ट टाइम सिकेको प्रकाश गौतम सरले जुन हामीलाई एप्लेटहरू दिनुभयो त्योभन्दा डिफ्रेन्ट कन्सेप्टले पनि गर्न सकिन्छ भनेर आज हामी गर्नेछौँ। ल योगेन्द्र सर, हजुरको प्रस्तुति अगाडि बढाउनु। धन्यवाद अमिक सर, हाम्रो अल्जेब्रा टिमको संयोजक आदरणीय सर अमिक सर। मैले छोटोमा भने आदरणीय कार्यक्रम का अध्यक्ष एसटिएफटी गणित विषयका संयोजक आदरणीय सर श्री कृष्ण आचार्य सर, यसै गरी हाम्रो एसटिएफटी संस्थाका परिकल्पनाकार, जसको कारणले गर्दा आज हाम्रो यो प्रविधि युक्त रक्त सञ्चार नेपाली शिक्षकहरूमा पैदा भएको छ। यसका परिकल्पनाकार आदरणीय सर अध्यक्षज्यू, त्यसै गरी हाम्रो वरिष्ठ उपाध्यक्षज्यू लगायत हाम्रो प्राविधिक समितिका संयोजकज्यू, अब हाम्रो एमएलजीका ग्रुपका सरहरू र यहाँ उपस्थित सम्पूर्ण गुरुजनहरूमा म एकमुष्ट रूपमा हार्दिक नमन गर्न चाहन्छु। अब म आजको प्रेजेन्टेसन मेरो भागमा परेको यो A+B को होल क्युबलाई कसरी गर्न सकिन्छ भनेर एउटा मेथडले म यहाँ सहजीकरण गर्नेछु। यसको लागि मैले सेयर गरेको देखिरहेछ अमिक सर? हजुर, अगाडि बढ्नु। के बनाउँदैछौँ देखाइदिनु। त्यो चाहिँ देखिएन हो सर, के बनाउँदैछु मैले, के बनाउँदैछु खोलेको छु। हाम्रो चाहिँ यो A+B को होल क्युब देखाउनको लागि म हजुरहरूलाई यो एउटा सेयर गरेँ। यस्तो मोडेलमा हामी बनाउँछौँ यसलाई। सर मैले यहाँ सेयर गर्दैछु। अब 3वटा स्लाइडरले यसलाई कन्ट्रोल गरिएको छ।
अनि त्यसपछि यो एउटा ए क्युबमा साइजहरुमा ल्याएर सबैलाई यी बक्सहरुलाई ल्याएर खप्टाएर जोड्दै लगेर हामी एउटा क्युबको फर्म बनाउने छौं र यसलाई एउटा स्लाइडरको कन्ट्रोलद्वारा यसलाई जोड्ने र टाढा छुट्याएर लाने पनि यसरी गर्नेछौं। यसलाई हामी रोटेट गरेर पनि हेर्न सक्छौं। यस्तो प्रकारको काम अब हाम्रो लगभग हामीसँग रहेको 1 घण्टा त्यसरी आधा घण्टा भन्दा अलि बढी समय बाँकी छ। त्यति समयमा हामी यसलाई लगभग कम्प्लिट गर्नेछौं। ल अब मैले यसलाई स्टप गरे। सर अब म सुरु गरौँ सर? नयाँ हुन्छ सर। हस्। ल म सम्पूर्ण गुरुजनहरूलाई नयाँ विन्डो ओपन गर्न हार्दिक अनुरोध गर्दछु। मैले पनि सोही अनुसार विन्डो ओपन गरे। अब यसमा मैले फन्ट चेन्ज गर्छु नदेखिएला भन्ने हिसाबले। मेरो 12 मा रहेछ, मैले यसलाई 16 जस्तो बनाए। त्यसैगरी भ्यूमा 3D मा पनि यसलाई 3D मा गर्ने भएकोले मैले 3D भ्यू पनि ओपन गरे। यसैगरी मैले इनपुट बक्सलाई पनि माथि लाने विचार गरे, माथि लगे। ल अब यो अलि रमाइलो खालको पनि छ सर। र यसो बक्स बनाएर कुदे फेरि त्यहाँ आएर जम्मा भएको देख्दा अलि रमाइलो पनि हुन्छ हामीलाई। म सम्पूर्ण गुरुजनहरूलाई सँगसँगै नयाँ विन्डोमा सँगसँगै गर्नु हुन हार्दिक अनुरोध गर्दछु। अब यो रात पनि अलि पर्न लागिसकेको, निन्द्राले पनि छोप्न लागिसकेको छ। यसलाई अब अलि इन्ट्रेस्ट दिएर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म अब आफ्नो कार्यलाई अगाडि बढाउन चाहन्छु। यसको लागि हामी पहिला स्लाइडरै क्रिएट गरौँ। स्लाइडर हामी विशेष गरी 3वटा स्लाइडर किन बनाउँछौँ भने एउटा स्लाइडरले चाहिँ त्यसलाई छुट्याउने काम गर्छौं। त्यसैगरी अर्को 2वटा स्लाइडर, एउटा ए को लागि र एउटा बी को लागि भनेर यहाँ 2वटा डाइमेन्सनको लागि 2वटा स्लाइडर गरेर हामी 3वटा स्लाइडर निर्माण गर्छौं। स्लाइडर टुल यो सेकेन्ड लास्ट टुलमा छ। स्लाइडर लिन्छौं हामी अनि 2D मा क्लिक गरेर स्लाइडर 2D मा राख्ने विचार गरियो। अनि यसको नेम ए आइरहेको छ। अब मिनिमममा मैले यसलाई 1 राखे, 1 अनि म्याक्सिमम 5 छ, केही भएन। अनि यसको इन्क्रिमेन्ट चाहिँ 0.01 गरेर हामीलाई थाहा छ हामीले स्लाइडर अगाडि पनि बनाइरहेका छौं। यसरी स्लाइडर कर्मेसँग अब अर्को पनि बी नै आयो, नेम उसले दिन्छ अटोमेटिकल्ली, केही भएन, बी नै भयो। अब यसको पनि मैले मिनिमम 1 र म्याक्सिमम 5 अनि इन्क्रिमेन्ट 0.01 नै राखिदिएँ मैले। ओके गरेँ, 2वटा बन्यो। अब थर्ड अझै एउटा नेक्स्ट स्लाइडर हामी बनाउँदैछौँ। अब नेक्स्ट फेरि स्लाइडर हाम्रो स्लाइडरमै क्लिक छ, फेरि भन्छ यसलाई सी नै नेम दिए पनि हुन्छ। होइन म नेम त्यसैले दिएको दिन्न, म अर्कै नाम दिन्छु भनेर माथि क्लिक गरेर त्यसलाई डी राख्न पनि सकिन्छ। हजुरहरू सम्पूर्ण गुरुजनहरूले यो कुरा अगाडि नै सिकिसक्नु भएको छ। म अब यसमा चाहिँ मिनिमम 0 गर्छु। किन मिनिमम 0 गर्छु भने ती फिगरहरू छुट्टिसकेपछि आएर ठ्याक्कै मिलुन्, जसको कारणले गर्दा एउटा होल क्युबको रूपमा देखियोस् भन्नको लागि यसको चाहिँ मिनिमम 0 राखिन्छ। 0 गरेको मैले 0.01 नै राखेँ त। ओके गरे, 3वटा स्लाइडर हाम्रो बन्यो होला। हाम्रो गुरुजनहरूको पनि सँगसँगै मैले ढिलै गरिरहेको छु जस्तो लाग्छ। यो 3वटा स्लाइडर निर्माण भयो होला जस्तो लाग्छ। अब यसै गरी एउटा पोइन्ट ल्याउँ हामी पोइन्ट टुलमा गएर। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ पोइन्ट टुलमा गएर एउटा पोइन्ट ल्याउँ हामी। मैले ओरिजिनमा एउटा पोइन्ट लिएँ। अब पोइन्ट लिइसकेपछि अब हामी सेगमेन्ट विथ गिभन लेन्थ गरेर यहाँ सेगमेन्टमा गएर सेगमेन्ट विथ गिभन लेन्थ गरेर यो ए पोइन्टबाट एउटा सेगमेन्ट खिच्ने गरियो। अब लेन्थ चाहिँ के राख्ने भन्दा कुन स्लाइडरले कन्ट्रोल होस् जस्तो लाग्छ त्योलाई हामीले यहाँ राख्ने हो।
अब ए स्लाइडरले यसलाई कन्ट्रोल गरोस् भन्ने भएकोले ए राखियो। अब चेक गर्न सकिन्छ हामीले भयो कि भएन, यो स्लाइडरले यसलाई कन्ट्रोल गर्यो कि गरेन भनेर ए स्लाइडरलाई चलाएर हेर्दा यो बी पोइन्ट चाहिँ यताउता सर्नु पर्यो, यो सेगमेन्ट चाहिँ बढ्नु पर्यो घट्नु पर्यो, यो भइरहेछ। हाम्रो 3D भ्यूमा पनि भइरहेको छ र 2D भ्यूमा पनि भइरहेको छ। हुन्छ अगाडि बढ्दा हुन्छ सर हैन? सर ठीक छ। अब यसै गरी हामी यसमा अब एउटा पोलिगन बनाउने विचार गर्यौं हामीले, रेगुलर पोलिगन भनेर। हामी क्यूबको लागि बेस बनाइरहेको हो। अब यहाँ क्लिक गर्यौं अनि भर्टिसेस भन्छ 4 नै आएको छ, यहाँ 4 नै राख्ने हो। एउटा बन्यो, 3D मा पनि बन्यो र 2D मा पनि बन्यो। अब यो ए स्लाइडरले यसलाई कन्ट्रोल गरिरहेको छ। यसलाई चलायो भने यसको साइज चाहिँ घट्ने बढ्ने भइरहेको छ। यसलाई चलाउँदा यसलाई मैले हुन्छ जतिमा राख्दा नि केही भनौँ, अहिले इक्जाम्पलको लागि यसलाई 2 मा राख्ने विचार गरेँ, 2 भन्ने भयो। अब हामी यसमा चाहिँ एउटा क्यूब बनाउँछौँ। यसलाई बेस बनाएर यो पोलिगन 1 लाई बेस बनाएर एउटा क्यूब बनाउँछौँ। अब हामी यहाँ क्यूब बनाउनको लागि 3D को टुलबार चाहियो, त्यही भएर 3D मा क्लिक गर्ने। 3D मा क्लिक गरिसकेपछि यसको टुलबारहरू आयो। अनि अब हामी क्यूबमा हाम्रो छ फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ हामीले गरिसकेको कुरा भएकोले यहाँ हाम्रो कतिमा छ भन्दा लास्टबाट 1 2 3 4 5 6 मा छ। अब यहाँ गएर हामी क्यूब लिन्छौँ। क्यूब लिइसकेपछि अब यसलाई क्लिक गरिदिउँ। सरी मैले यता जानु बिर्सेँ जस्तो लाग्यो। क्यूब किन पोइन्ट आउँछ त? पोइन्टमा क्लिक भइरहेछ कि सर? ए र बी लाई क्लिक गर्दा हुन्छ होला 3D को। पिरमा गर्नु न सर, नत्र भने मिलिहाल्छ नि सर। त्यही त यसलाई हुनुपर्ने सर। अब त यसैमा क्लिक गर्ने बित्तिकै बेसमा क्लिक गर्ने बित्तिकै क्यूब बन्नुपर्ने हुन्छ। टु प्रिजमा हो, त्यो टु प्रिजमाबाट गर्नु न सर। हुन्छ सर। अब त बेसलाई क्लिक गर्नुहोस् अनि ए हान्दिनुहोस्। अब यसको अल्टिट्युड मार्क्स छ, यसलाई चाहिँ ए मा ए क्यूब बनाउन खोजेको भएकाले ए राख्दियौँ हामीले, एउटा क्यूब बन्यो। अब ए स्लाइडरमा कन्ट्रोल भएको छ यो, यसलाई बढाउँदा घटाउँदा सानो ठुलो हुने गर्छ। अब हाम्रो यसपछिको उद्देश्य चाहिँ के छ भने यसको साइडहरूलाई एक्सक्युट गरेर बाहिर झिकेर अनि त्यसमा अरू क्युबहरू बनाएर अनि यसमा जोड्ने हाम्रो लक्ष्य छ। अब त्यसको लागि यसका यी साइडहरू छुट्याउनु पर्यो। छुट्याउनको लागि त हामीलाई भेक्टर को जरुरी भएकाले अब हामी भेक्टर लेख्छौँ। भेक्टर एक्स एक्सिस वाइ एक्सिस र जेड एक्सिस तिनैतिर जानको लागि भेक्टर चाहिँ अब डिफाइन गर्छौँ यहाँ। त्यही भएर अब यहाँ भेक्टर इनपुटमा भेक्टर अनि डबल कोस्ट भयो। अब एक्स एक्सिसको लागि राखौँ हामी। स्लाइडर डी ले कन्ट्रोल गर्ने हो भने डी ल्याउँ, डी भयो अनि कमा 0,0 यो एक्स एक्सिसको लागि भयो। इन्टर गरिदिउँ। एउटा भेक्टरको नेम उसैले दिइहाल्छ, यु दियो। अब यसै गरी नेक्स्ट अब वाइ एक्सिसको लागि पनि भेक्टर बनाऊ, डिफाइन गरौँ। भेक्टर डबल कोस्ट राखौँ हामी भेक्टरको लागि। अब वाइ एक्सिसको लागि भएकाले 0, हामीले लिएको स्लाइडर डी हो, यस भेक्टरको लागि डी अनि कमा 0 गरेपछि वाइ एक्सिसको लागि भेक्टर आयो। त्यसै गरी अब जेड एक्सिस तर्फ बढाउनको लागि भेक्टर हामी त्यसै गरी भेक्टर डबल गर्यौँ। अब 0,0, डी गरेर हामीले तीनवटा भेक्टरहरू डिफाइन गर्यौँ।
अब यो भेक्टरले एक्स एक्सिस तर्फ बढाउन हेल्प गर्ने भयो, यो भेक्टरले त्यसै गरी वाइ एक्सिस तर्फ, यसले जेड एक्सिस तर्फ लान हेल्प गर्ने भयो। तीनवटा भेक्टर डिफाइन गरियो हामीले। अब यसपछि हामी ट्रान्सलेट बाई भेक्टर भनेर 3D मा क्लिक गरेर हामी यहाँ थर्ड लास्टमा हेरौँ, थर्ड लास्टमा ट्रान्सलेट बाई भेक्टर भन्ने छ। यो ट्रान्सलेट बाई भेक्टर गरेर यसलाई छुट्याउने काम गरौँ पहिला। अब कुनलाई छुट्याउने, हामी यो साइडलाई छुट्याउँ मानौँ, यसलाई छुट्याउँ, यसलाई क्लिक गर्ने, क्लिक भयो कि भएन त्यहाँ यसको त्यहाँ कलर चेन्ज भएर पनि देखिरहेको छ। अब यसलाई कतातर्फ अगाडि बढाउने हो भने यो एक्स एक्सिस तर्फ यता छुट्याउन खोजेको हामीले, त्यही भएर यसको भेक्टर चाहिँ एक्स एक्सिसमा क्लिक गरिदियो एक्स एक्सिसको भेक्टरलाई भने यो छुट्टिएको देखियो। अब यो डी स्लाइडरसँग कन्ट्रोल छ। अब डीले यसलाई यसरी छुट्टिएको प्रष्ट देख्न सकिन्छ। अघि डी को मिनिमम किन 0 राखेको भन्दा यो आएर ठ्याक्कै टाँसियोस् भनेर 0 राखे, 0 हुँदा ठ्याक्कै टाँसिन्छ अनि यो डी गर्दा बढ्छ। यो बनायौँ हामीले। अब यसमा चाहिँ हामी अब यो बेस बनाएर यसमा चाहिँ एक्सक्युट टु प्रिज्म गरेर हामी यसलाई बेस बनाएर यो ए स्क्वायर निस्केको छ हाम्रो, ए क्युबबाट निस्केको एउटा पार्ट भनेको ए स्क्वायर निस्केको छ। अब यसलाई हामी क्युबोइड बनाउँछौँ। हामीसँग एक्सक्युट टु प्रिज्म भन्ने छ यहाँ। अब यसलाई क्लिक गरिदिउँ। अब यसले अल्टिट्युड माग्यो, अल्टिट्युडमा अब बी राखिदिउँ, ए स्क्वायर निस्केको छ। अब यहाँ बी अल्टिट्युड दिएपछि ओके गर्यौँ। अब हाम्रो ए स्क्वायर बी एउटा बन्यो। अब त्यसै गरी यो पार्टलाई पनि माथि जेड एक्सिस तर्फ बढाउन सक्छौँ, यो पार्टलाई पनि। अब सेम प्रोसेस यसरी सबै अहिलेको प्रोसेसले नै सबै हुने हो। अब त्यसै गरी हामी यहाँ जाने हो, क्लिक गर्ने हो, यो थर्ड लास्टमा छ, अनि ट्रान्सलेट बाई भेक्टर गर्ने हो। त्यसपछि यसलाई क्लिक गर्ने हो, क्लिक भएको त्यहाँ कलरले थाहा भयो, अनि यो कता बढाउने त्यही भेक्टर छान्ने हो। यसलाई कता लान चाहेको भन्दा हामीले माथि तर्फ लान चाहेको भनेको जेड एक्सिस तर्फ बढाउन चाहेको, त्यही भएर यसलाई जेड एक्सिस गर्यो, छुट्टिहाल्यो। अब यसमा पनि अघिको जस्तै एक्सक्युट टु प्रिज्म गरेर यसमा बनाउन सक्छौँ हामी। यहाँ सिलेक्ट गरौँ, एक्सक्युट टु प्रिज्म भन्ने छ यहाँ, यसलाई क्लिक गरिदिउँ, यहाँ पनि बन्छ। अल्टिट्युड मार्क्स ए स्क्वायर आयो, यो पनि बी दिएपछि ए स्क्वायर बी यो पनि बन्यो। अब हामीले यतातर्फ ल्याउँदा नेगेटिभ हुने भएकाले यसलाई सार्न सकिन्छ, यसरी ड्र्याग गरेर सार्न सकिन्छ। क्युबको ब्याक साइड हेर्नको लागि यसलाई सर्लक्क सारेर पछाडितर्फ को भागलाई पनि बढाउन सकिन्छ। यसरी सार्दिउँ अनि यो भागलाई छुट्याइदिउँ न। यहाँ यो भागलाई चाहिँ हामी वाइ एक्सिस तर्फ यता अगाडि बढाउँ, यो ब्याक साइडको भागलाई भनेर यसलाई बढाइयो। यसलाई तपाईँहरू यसरी ड्र्याग गरेर यसरी सार्न सक्नुहुन्छ। यसरी यो निस्किन्छ, यसरी घुम्छ, यसरी ड्र्याग गरेर जता पनि घुम्न सक्छ। अब यसलाई फेरि अघिकै प्रोसेस सेम प्रोसेसले यहाँबाट यसलाई ड्र्याग गर्न सकिन्छ। यहाँबाट अघि नै हेर्छ ट्रान्सलेट बाई भेक्टर गर्ने, अनि यो साइड क्लिक गरौँ, क्लिक भएको देखियो। अब यो कता बढाउने भन्दा वाइ एक्सिस तर्फ आइरहेछ। वाइ एक्सिस क्लिक गरिदिने बित्तिकै सरी के आउँछ, वाइ एक्सिस तर्फ आइहाल्यो। अनि अब यसलाई अघिको जस्तै एक्सक्युट टु प्रिज्म गर्ने, फेरि यहाँ जाउँ हामी, यहाँ गएर एक्सक्युट टु प्रिज्म गरौँ अनि यसलाई क्लिक गरिदिउँ। अब यसले पनि माग्छ फेरि अल्टिट्युड, यसलाई पनि बी नै राखिदिउँ, ओके गरौँ। अब हाम्रो तीनवटा चाहिने हामीलाई ए स्क्वायर बी चाहिँ तीनवटै बनिसक्यो। अब हाम्रो यो यसलाई लगेर ठ्याक्कै त्यसमा गरियो भने अलिकति जोडेर अनि यसलाई घुमाएर हेरौँ है त। अब के कस्तो टाइपको बनेछ भन्नको लागि अब हामीलाई त यसलाई क्युबको रूपमा डेभलप गर्नको लागि कति चाहियो, कति भाग चाहिँ अब यसमा जोड्न बाँकी छ भने यो ठ्याक्क जोडियो। अब यो पार्टको माथिपट्टि एउटा हजुर यो अल्जेब्रालाई डेफिनेसन भ्यूमा राख्नु भन्ने माग छ। ए हस् सर, हस्। हस् अब हाम्रो यसलाई कलर चेन्ज गर्यो भने सजिलो होला। यो अहिले आएको तीनवटा क्युबोइडलाई चाहिँ कलर चेन्ज गरिदिउँ न। यो ई के र पी आएको छ जस्तो लाग्छ यहाँ अल्जेब्रामा हेर्दा अहिलेको हाम्रो। अब यसलाई चाहिँ कलर चेन्ज गरिदिउँ। कलर चेन्ज गरियो भने अलिकति हेर्नु सजिलो हुन्छ। यसलाई कलर चेन्ज
गरिदिउँ, तीनवटा सिलेक्ट गरेर एउटै कलर राखौँ। यो ए स्क्वायर बी हो नि त तिनटै, त्यही भएर यसलाई एउटै कलर राखिदिउँ न, एउटै कलर चेन्ज गरिदिउँ। के हुन्छ ल, अब यहाँबाट कलर चुज गर्न सकिन्छ। अब कुनै कलर आफूलाई कुन मन पर्छ त्यही एउटा कलर चाहिँ यसमा राखिदिउँ। ल इक्जाम्पलको लागि मलाई यो कलर मन पर्यो, यो छाने मैले। अब यसको ओपेसिटी अलिकति बढायो भने अब यस्तो देखियो। ल यहाँसम्म बढाइयो, यो तिनटाको कलर चेन्ज पनि भयो। अब हाम्रो सुरुको लागि पनि म कलर चेन्ज गर्छु भन्नुभयो भने सुरुमा बनेको क्युब पनि छ हाम्रो, क्युब यहाँ छ, यसलाई पनि कलर चेन्ज गर्न सकिन्छ सुरुकोलाई। त्यही क्लिक गरेर यहाँबाट गएर यसको पनि कलर चेन्ज गर्नु। ल यस्तो राखिदिउँ, यो पनि फरक फरक कलरमा आओस्, सबै पार्ट प्रष्ट चिन्न सकियोस् भनेर यो पनि भयो। अब हामीलाई यो एउटा होल क्युबको रूपमा डेभलप गर्नको लागि, बनाउनको लागि हामीलाई अब आवश्यक पार्ट भर्न भनेको यो एउटा पार्टमा यहाँनिर देखाइरहेको छ माउसले, यो पार्टमा, अनि त्यसपछि यो पार्टमा, अनि यता अगाडिपट्टिको खाली भागमा भर्न सक्यो भने यो लगभग कम्प्लिट हुने भयो। यसको लागि अब के गर्छौँ त हामी भन्दा यसलाई पनि एक्सिक्युट गरिदिउँ, यसलाई पनि एक्सिक्युट गरिदिउँ, अनि यसलाई पनि एक्सिक्युट गरिदिइसकेपछि अब यो बन्ने भयो। त्यसकै लागि अब अघिकै सेम प्रोसेसमा है, फेरि सेम प्रोसेसमा गुरुजनहरूलाई म सँगै गरिरहनु भएको छ, त्यही सँगै गर्न अनुरोध गर्दै अब सेमै प्रोसेस हो। फेरि ट्रान्सलेट बाई भेक्टर गरौँ। अब यसलाई झिकौँ न, यसलाई झिकौँ। ल अब यसलाई कता बढाउनु छ त भन्दा हाम्रो माथितर्फ जेड एक्सिसतर्फ हामी यसलाई बढाउँछौँ। अब त्यही भेक्टर छानौँ, यसलाई छानिदिउँ। अब यो देखिएन नि, किन त भन्दा यो त जिरोमा छ, जेरोमा त छुट्टिएको देखिँदैन नि त हो। त्यही भएर अब यसलाई डीलाई स्लाइडरलाई सार्ने बित्तिकै यो छुट्टिएको देखिहाल्यो। अब यसमा अहिलेको जस्तै एक्सिक्युट टु ब्रिजमा गर्नु छ हामीलाई। अब यहाँ 3D भ्यूमा क्लिक गरेँ मैले, अहिलेकै जस्तो एक्सिक्युट टु ब्रिजमा गरेँ। अब यहाँ क्लिक गरिसकेपछि एक्सिक्युट टु ब्रिजमा बन्यो। अब यसमा पनि हामी बी राखिदिउँ, यसको अल्टिट्युड सोधेको छ हो, यो एउटा बन्यो। यसलाई म एकैचोटि कलर चेन्ज गर्छु तीनवटैको। अब यसको पनि माथितर्फ यसलाई पनि गर्नु छ, अघि हेरिसक्यौँ हामी। त्यसै गरी अब हामी ट्रान्सलेट बाई भेक्टरमै जान्छौँ। फेरि ट्रान्सलेट बाई भेक्टर हजुरहरू पनि यहाँ हेरिस्यो अनि आफू पनि गरिस्यो, सबैजना गुरुजनहरू। अब यहाँ यसलाई पनि बढाउँ। त्यसै गरी यसलाई पनि हामीले जेड एक्सिसतर्फै छुट्याउनु चाहिरहेछौँ, हाम्रो उद्देश्य त्यही छ। त्यही भएर जेड एक्सिसलाई नि भेक्टरलाई क्लिक गऱ्यौँ हामीले, यो पनि छुट्यो। अब यसमा पनि अहिलेको जस्तै एक्सिक्युट त्यो प्रिजमा गइसकेपछि यसमा पनि बन्ने भयो। अब यसलाई पनि सोधेको छ अल्टिट्युड, यसको पनि बी। ल ओके गरिदिउँ, यो पनि बन्यो। अब यसलाई एकचोटि स्लाइडर चलाएर हेरौँ है त कस्तो बनेछ। अब के भाग बाँकी छ हाम्रो हो क्युबको रूपमा होल डेभलप हुनलाई। यो यतापट्टि खाली भाग छ, यदि भर्न सक्यो भने क्युबको रूपमा डेभलप भइहाल्छ हो। अब यो तलको भाग चाहिँ यस्तै एउटा राखिदिएपछि यो तलको भाग छोप्ने भयो, यो भइहाल्यो एबी स्क्वायर। अनि यहाँ माथि बाँकी रहन्छ बी क्युबले ढाक्छ, अनि हाम्रो कम्प्लिट भइहाल्छ। ल अब त्यही कामलाई फेरि अगाडि बढाउँ है। ल अब फेरि अब यसलाई अथवा यसलाई यता ताने पनि भयो, यतापट्टिको साइडकोलाई यता एक्स एक्सिस तर्फ बढाए पनि भयो, यतापट्टिको साइडलाई वाइ एक्सिस तर्फ बढाए पनि भयो। हाम्रो चोइस छ यहाँनिर। ल एउटालाई बढाइदिउँ है त। फेरि अघिकै प्रोसेस छ हाम्रो, ट्रान्सलेट बाई भेक्टरमै जान्छौँ हामी, ओके गर्छौँ। अनि यसलाई हामी कहाँ बढाउँदैछौँ भन्दा अब वाइ एक्सिस तर्फ छुट्याउँदैछौँ। अनि वाइ एक्सिसलाई रिप्रेजेन्ट गर्ने भेक्टरमा क्लिक गर्यौँ, यो फेरि छुट्यो। अब अघिकै प्रोसेसले एक्सिक्युट टु प्रिजमा गर्छौँ, ओके गरिदिउँ, फेरि यो पनि छुट्यो। ल अब अल्टिट्युडमा बी नै राखिदिउँ, ओके गरौँ, यो पनि बन्यो। ल हजुरहरू हेर्छु त। अब यो तिनटालाई पनि मैले कलर चेन्ज गरिदिएँ। यो तीनवटालाई अहिले बनाएको तीनवटा एम एन ओ आएको छ, एम एन ओ लाई पनि कलर चेन्ज गरिदिउँ। एम एन एन बिचको एम के भइसकेको थियो क्या, सरी सबै यसलाई कलर चेन्ज गरिदिउँ। यो तीनवटालाई फेरि कलर अब
हामीलाई कुन कलर मन परिरहेछ त्यही एउटा कलर राखिदिउँ न। ल इक्जाम्पलको लागि यो कलरले यसलाई सुइटेबल होला कि जस्तो लाग्यो मलाई। आफ्नै इच्छा हो कलर चेन्ज गर्ने डेकोरेसन गर्ने भन्ने कुरा। ल ओपासिटी बढाइयो यस्तो बन्यो। ल अब यसलाई फेरि चलाएर हेर्यो भने अलि चाहिँ कलर चाहिँ बढी नै जस्तो लाग्यो। हजुरहरूले हेरिसक्यो। ल अब यसलाई जोडेर हेर्यो भने यहाँ एउटा भाग खाली रह्यो यहाँनिर। हो अब यसलाई यता तीनवटा अप्सन छ यसको। यसलाई वाइ एक्सिस तर्फ यताबाट वाइ एक्सिस तर्फ यताबाट एक्स एक्सिस तर्फ अथवा यो तलकोलाई जेड एक्सिस तर्फ एक्सिक्युट गरे पनि यो भरिन्छ। अब त्यही काम हामी एउटा काम मात्र बाँकी रह्यो अनि त डेकोरेसनको काम मात्र हो। त्यसको लागि फेरि जाँदैछौँ त्यही ट्रान्सलेट बाई भेक्टरमै जाँदैछौँ। ओके गर्यौँ अनि अब मैले यसैलाई जेड एक्सिस तर्फै बढाइदिने विचार गरेँ। यसलाई ओके गरेँ। अब हामी यो कतातर्फ बढाउँदैछौँ जेड। त्यसो भए जेड एक्सिसलाई रिप्रेजेन्ट गर्ने भेक्टरमा डबलमा क्लिक गरेँ यो पनि बढ्यो। अब यसमा पनि एक्सिक्युट टु प्रिज्म गर्ने हो। अब ओके गरौँ। ल यसले पनि अल्टिट्युड माग्यो बी राखौँ। बी स्क्वायर आएको थियो इन्टु बी गऱ्यो भने बी क्युब बन्ने भयो। हो अब बी क्युबको कलर चेन्ज गरिदिउँ। यसको कलर चेन्ज गरिदिउँ। ल अब बी क्युब पनि बन्यो। ओके कलर चेन्ज। ल अब यसलाई आफ्नो कन्डिसनमा जा भन्नको लागि मैले कन्ट्रोल एम गरिदिएँ। ल आफ्नो कन्डिसनमा फर्क्यो। हाम्रो लगभग निर्माणको काम सक्यो। बन्ने काम बनिसक्यो। अब स्लाइडर चलाएर हेर्न सकिन्छ। हाम्रो आवश्यक कुराहरू सबै बनिसक्यो। ठ्याक्क क्युबको रूपमा डेभलप भइसक्यो हाम्रो। अब यसलाई डेकोरेसन गरेर अनि हामीलाई चाहिएको कुराहरू यो अब्जेक्टसँगै आओस् भनेर त्यो लेख्ने कामहरू बाँकी छ। अरू काम लगभग हाम्रो कम्प्लिट भयो। अब केही कन्फ्युजन छ भने म कुनै स्टेप फेरि रि गर्छु नभए अगाडि बढ्छु। ठिक छ सर जाऊ अघि जाऊ। एकदम ठिक छ सर एकदम ठिक छ। ल अब यसमा मैले अब यो एक्सिसहरू पनि हटाइदिएँ। यसको पनि हटाइदिएँ। त्यसै गरी अब यी पोइन्टहरू पनि हटाउन सक्यो। हामीलाई नचाहिएको कुरा भेक्टर पनि अब यो मैले यसलाई भेक्टरलाई पनि हटाइदिएँ। ल भेक्टर पनि गयो। अब पोइन्टहरू पनि हामीलाई चाहिएन भने पोइन्टहरू पनि हटाउन सक्यो। ल अब हामी लेख्दैछौँ। अब यो अब्जेक्टसँगै अब्जेक्ट बढाउँदा पनि सँगै जाओस् अनि यसको पनि यसलाई पनि सो लेभल गरेर मैले सबै पोइन्ट हटाइदिने विचार गरेँ। सो अब्जेक्ट मात्रै गर्नुपर्ने सो लेभल गर्ने सरी। ल यो गरेर यिनीहरूलाई पनि मैले सबैलाई हटाइदिने विचार गरेँ। यी पोइन्टहरू यता पोइन्ट टुलमा देखिएन त्यही भएर मैले यहीँबाट यिनीहरूलाई पनि सो अब्जेक्ट गरेर यिनीहरू हटाइदिएँ। यसलाई नि क्लिन बनाएको मात्रै हो। यसलाई पनि हटायौँ। यहाँ पनि छ पोइन्ट। यसलाई पनि हटाइदिएँ मैले। यहाँ पनि छ एउटा उता ब्याक साइडमा पनि बाँकी रह्यो। त्यसलाई घुमाएर अहिले हटाउँला केही भएन। ल अब हामी टेक्स्ट बक्समा हामीलाई चाहिएको कुराहरू लेखौँ। अब के चाहिन्छ हामीलाई। अब यहाँबाट टेक्स्ट बक्स ल्याउँ। अब चाहिएको कुराहरू लेखौँ। अब ल के चाहिएको हामीलाई लेख्छौँ हामी। ए क्युब चाहिएको एउटा ए क्युब लेख्यो। ओके गरिदिएँ मैले। अब ए क्युबलाई हामीले योसँग टाँस्नु छ। ए क्युबलाई योसँग टाँस्नु छ भनेको यो जाँदा सँगै देखियोस् भन्ने चाहना छ। त्यसो मैले चाहिँ यहाँ पोइन्ट अन अब्जेक्ट गरेर एउटा पोइन्ट पत्ता लगाएँ। पोइन्ट लिएँ अनि त्यो पोइन्टमा लगेर यसलाई पोजिसन गरिदिने विचार गरेँ। अब यसलाई चाहिँ पोजिसन गरिदिन्छु। ए क्युबलाई पोजिसन गरिदिने अब्जेक्टिभ प्रोपर्टिजमा गएर यसलाई सरी के खुल्यो। अब हामी ल पोजिसन गरिदिउँ। अब यसलाई पोजिसन कोसँग गर्ने भन्दा त्यहाँ M1 भन्ने पोइन्ट आइसकेको छ।
M1 मा पोजिसन गरिदेऊ न। यहाँबाट छानौ M1 भन्ने यहाँ देखिन्छ, M1 भन्ने आइसकेको छ, M1 मा ओके गरिदेऊ। अब ए क्युब गरेर हामीलाई चाहिएको ठाउँमा ए क्युब बसिहाल्यो। अब यो फिगर बढाउँदा सँगै बढ्छ। अब M लाई हामीले हटाइदिए पनि हुन्छ। अब पोइन्ट M किन राखिरहनु, ल M हटाइदेऊ, ए क्युब हामीलाई चाहिएको ठाउँमा आयो। अब फिगर सानो हुँदा सँगै हुन्छ, त्यही सँगै बस्छ ए क्युब। अब बढाएको बेला तपाईलाई कता सहज लाग्छ, ए क्युब सानो बनाएको बेलामा पनि सँगै आइरहेछ, ठुलो बनाएको बेला नि ए क्युब सँगै गइरहेछ, ए क्युब भइहाल्यो। अब यसै गरी हजुरहरूले सबैमा हामीलाई चाहिएकोहरूमा यसै गरी जोड्न सकिन्छ। सेम प्रोसेस हो, लेख्ने टेक्स्ट बक्सबाट अनि हामी त्यसलाई पनि त्यसै गरी झुन्डाउने राखिदिने काम गर्ने हो। अरू त हाम्रो लगभग काम कम्प्लिट भइहाल्यो। अब ल, अब हामीलाई अर्को चाहिएको छ ए स्क्वायर बी पनि चाहिएको छ। अब लेखिदिउँ ए स्क्वायर बी पनि। ए स्क्वायर बी, ए स्क्वायर बी लेखिदिउँ। ओके, यो पनि भयो। अब सरी, हात धुन पनि जान्नुपर्छ, नभए कोरोना लागिहाल्छ फेरि। मैले यसलाई कन्ट्रोल सी र कन्ट्रोल भी गरेर अनि तीनवटा चाहिएको भएकाले तीनवटा बनाएँ। त्यहाँ कपी भए जस्तो र पेस्ट भए जस्तो चाहिँ देखिँदैन, तर ड्र्याग गरेर तान्यो भने जतिवटा कन्ट्रोल भी गरेको त्यतिवटा देखिन्छ। अब यसलाई पनि हामी ए स्क्वायर बी हामीले कुन बनाएको थियो भन्दा ए स्क्वायर छुट्याएर अनि बी अल्टिट्युड दिएर बनाएको यो कलरको तीनवटा, यो ग्रे ग्रे पारेको कलरको यो तीनवटा छ। अब यसलाई पनि त्यसै गरी जोड्नाइदियो। पोइन्ट एन्ड अब्जेक्ट गरेर ल्याए नि हुन्छ, विभिन्न टेक्निकहरू हुन्छ। अब हामीलाई जुन आफूलाई सहज जस्तो लाग्छ त्यसैमा जुन यहाँ लगाऊ। अब पोइन्ट आयो N1, अब यसलाई N1 मा पोजिसन गरिदेऊ। सरी, अब्जेक्टिभ प्रोपर्टिजमा गएर यसलाई अहिलेको जस्तै पोजिसन गरिदेऊ। सिलेक्ट भयो नि, किन मान्दैन त? ए आइसक्यो, सरी हो। अब यहाँ कुन पोइन्ट आइसकेको छ, N1 आइसकेको छ, N1। अब पोइन्ट चाहिँ खोजौँ सर, यहाँ N1 आइसक्यो, ओके गरिदिउँ, त्यो आएर बस्यो। अब यसै गरी अब यसलाई पनि गर्नु छ। अब यसलाई पोइन्ट दिएकै छैन, पोइन्ट एकैचोटि दिनु पाए सजिलो हुन्थ्यो। सरी, अब पोइन्ट छैन, पोइन्ट दिएको भएदेखि त्यसलाई पनि सजिलो हुन्थ्यो। अब यसलाई यसरी सार्न पनि सकिन्छ है। आफ्नो भने ठाउँमा बसेन भने यसरी यो पोइन्टलाई, पोइन्ट हो नि त यो त, पोइन्टसँग टाँसियो भने यो तपाईँले यसरी सारेर कहाँनिर आफूलाई उपयुक्त जस्तो लाग्छ त्यहीँनिर लगेर राखिदिनु पनि सक्नुहुन्छ। अब यसै गरी सबै राख्नुपर्छ। मैले यो अब सरहरूले राख्नुहुन्छ भनेर छोडिदिउँ कि सबै राखौँ अम्बिक सर? अब हुन्छ होला सर। अब हाम्रो काम भइहाल्यो सर। यो अब दुईटा राखियो सर, अब यसै गरी राख्ने हो। अनि सरहरूले गर्नुहुन्छ। अनि 2D मा अस्ति गरे जसरी यसलाई अब आवश्यकता भन्यो भने तल पनि सरहरूले झार्नुहुन्छ। प्र्याक्टिस गरिसक्नु भएकाले मैले त इन्ड गरौँ कि जस्तो विचार गरेँ सर। केही क्वेसनहरू केही छ भने? हस् सर, हस् योगेन्द्र सर।